नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई फर्किन सुझाव दिएका छन्। शनिबार काठमाडौँमा प्रदेश नम्बर 1 का कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाले कसैको पनि पद नखोसेको भन्दै पार्टीमा फर्किन प्रचण्ड र नेपाललाई सुझाव दिएका हुन्। ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहलाई पार्टीमा नफर्किए पनि चुनावमा सहभागी हुन समेत आग्रह गरे। प्रधानमन्त्री ओलीले देशका राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, निर्वाचन आयोग लगायतमाथि अनावश्यक दबाब दिने र गाली बेइज्जती गरेको आरोप लगाएका छन्। पार्टी अध्यक्ष विरुद्ध अराजक, अनुशासनहीन ढंगले सडक सञ्चार माध्यमहरूमा गएर असभ्य बोल्ने काम भएको भन्दै ओलीले असन्तुष्टि जनाएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमा कि बृहत इजलासमा भन्ने विवाद गरेर अड्को थापिएको उनको आरोप छ। त्यस्तै उनले प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन अवस्थामा रहेका बेला कुनै न्यायाधीशलाई नभेटेको भन्दै न्यायाधीशहरूलाई भेटेको प्रमाण देखाउन चुनौती पनि दिएका छन्। ओलीले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाइएको छैन भनेर टिप्पणी गरेको तर्क समेत गरे। असली हामी हौं पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौं, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौं भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि त, आउनुस् न त केन्द्रीय कमिटीमा आउनुस् न, किन भाग्या? सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भनेर नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्रै होइन, कहिले पनि सायद भेटेको छैन। केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। भेलामा नेकपा ओली पक्षका नेता सुभाष चन्द्र नेम्बाङले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा चलिरहेकाले आफू बोल्न नमिल्ने बताए। आफूले यसअघि बोलेको भिडियोप्रति टीका टिप्पणी उठेको भन्दै नेम्बाङले संसद विघटन प्रधानमन्त्रीको अधिकार भएको धारणा राखे। संसद विघटनको मुद्दा सर्वोच्च अदालतले टुङ्गो लगाउने भने पनि संसद विघटन गरेर घोषणा गरिएको निर्वाचन भने तोकिएकै मितिमा हुने नेम्बाङको ठोकुवा थियो। विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान कानुन प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले, मलाई पनि खुब मन बराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। अहिले यसबारेमा अरू टिप्पणी गर्दिनँ। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्मानीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नुभयो। निर्वाचन आयोगमा विचाराधीन विषयमा अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णुप्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउनेमा कुनै शङ्का नरहेको उनको दाबी छ। नेपाली कांग्रेसले शनिबार देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा कांग्रेसले प्रदर्शन गरेको थियो। प्रदर्शनपछि आयोजित सभामा कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। संविधानको पालक भएकाले संवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए पनि राष्ट्रपति त्यसमा चुकेको सिंहको भनाइ छ। नेता सिंहले मुलुकमा निर्वाचनको घोषणा गरे पनि निर्वाचनमा जाने आँट नेकपाका नेताहरूमा नभएको समेत टिप्पणी गरेका छन्। भनौँ न, अहिले फ्रेस म्यान्डेट लिन्छु भन्छ जनतालाई अझ सार्वभौम सम्पन्न बनाउनको लागि हामी चाहिँ चुनावमा गइरहेको छौँ भनेर भन्नुहुन्छ। अरे बाबा, के को जनतामा जाने आँट छ? त्यति मात्रै होइन, फेरि चाहिँ अविश्वासको प्रस्ताव राख्ने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ मैले भने यो माधव नेपालजी, यो चाहिँ प्रचण्डजीहरूले त कांग्रेसले त यो ओली सरकारले नेतृत्व राम्रो गरेन, यो सरकार राम्रोसँग चलेन भनेर त नेपाली कांग्रेसले त वैशाख महिनामै भनेको। त्यो भन्दै अनि उहाँहरू अविश्वासको प्रस्ताव पनि नराख्ने। तर अब अहिले आएर चाहिँ ओलीजीको अब उहाँको त इन्फर्मेसन त प्रशस्त हुने होला।
अनि उहाँले लाग्यो ल मलाई अब चाहिँ फाल्न लाग्यो भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ यदि साँच्चै नै उहाँले चाहिँ भनौँ न फ्रेस म्यान्डेट म चाहिँ ट्रु डेमोक्रेट हो म चाहिँ लोकतन्त्रको लागि लड्ने व्यक्ति हो भनेर चाहिँ उहाँमा चाहिँ त्यो साहस भएको भए उहाँले त प्रतिनिधि सभामा आएर विश्वासको मत उहाँले लिन सक्नुहुन्थ्यो नि त। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेस आन्दोलित छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो भारत भ्रमण 2 देशीय सम्बन्धलाई मजबुत बनाउन केन्द्रित भएको बताएका छन्। 3 दिने भारत भ्रमण सकेर शनिबार अपराह्न नेपाल आइपुगेका मन्त्री गेवालीले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपाल भारत सम्बन्धका आर्थिक, राजनीतिक, सांस्कृतिक लगायतका पक्षमा छलफल भएको र 2 देशीय सम्बन्धलाई मजबुत बनाउन तथा विकास यात्रालाई सफल बनाउने विषयमा भ्रमण केन्द्रित रहेको बताएका हुन्। मन्त्री ग्यावालीले कोरोनाका कारण बन्द हवाई तथा स्थलमार्ग क्रमशः खोल्दै जाने सहमति भएको बताए। भैरहमा एकीकृत चेकपोस्टको काम सुरु गर्ने र महाकालीमा निर्माणाधीन 4 लेनको पुललाई भारतको राष्ट्रिय राजमार्गसँग जोड्ने, महाकाली नदीमा थप 3वटा पुल बनाउने सहमति भएको मन्त्री ग्यावालीले जानकारी दिए। छलफलको महत्त्वपूर्ण विषयको रूपमा रहेको कोभिड भ्याक्सिनको तत्कालको टड्का र आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खोल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। यसो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। त्यस्तै रक्सौल काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी फिल्ड लोकेसन सर्वे अगाडि बढाउने सहमति भएको पनि ग्यावालीको भनाइ छ। नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री ग्यावाली बिहीबार भारत गएका थिए। नेपालमा शनिबार थप 240 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 3819 नमुना परीक्षणका क्रममा थप 240 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,67,056 पुगेको छ। शनिबार मात्रै कोरोनाका कारण थप 6 जनाले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 1954 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। शनिबार निको भएका थप 477 सहित हालसम्म 2,61,044 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 4,058 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 20,08,944 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका नेता घनश्याम भुसालले संसद पुनर्स्थापना भए पार्टी एकता जोगिने बताएका छन्। नेकपा तिलोत्तमा नगर कमिटीले शनिबार बुटोलको मणिग्राममा आयोजना गरेको भेलामा उनले संसद विघटनपछि नेकपा 2 भागमा बाँडिएकोमा संसद पुनर्स्थापना हुँदा पार्टी एकीकृत हुने र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमको गम्भीर समीक्षा हुने बताएका हुन्। नेता भुसालले सेटिङ बाहेक अर्को कुनै पनि तरिकाले संसद पुनर्स्थापनालाई रोक्न नसक्ने दाबी गरेका छन्। न्यायालयलाई प्रभावित पार्न नदिनका लागि दबाब दिनु परेकाले सडक आन्दोलन गर्नु परेको बताउँदै नेता भुसालले 3 महिनाभित्र संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरे। कि हामी संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ, पार्टीलाई ठिकठाक राख्न चाहन्छौँ, एकीकृत राख्न चाहन्छौँ। हाम्रो आन्दोलन केका लागि हो भने केवल अदालतलाई प्रभावित पारेर अरू तरिकाले जबरजस्ती गरेर जसरी यो विघटन गरियो त्यसै गरी त्यस्ता अरू उपायहरूबाट यो संविधान पुनर्स्थापना गर्न नदिने षड्यन्त्रका विरुद्ध हाम्रो आन्दोलन। संविधान आएपछि मात्रै पार्टीको एकता पनि बच्ने हो। जति सकिन्छ छिटो संसद पुनर्स्थापना भयो भने पार्टीको एकता जोगिन्छ। उनले देशका बुद्धिजीवी, संविधानविद, कानुनविद सबै संसद विघटनको विपक्षमा रहेकाले पनि प्रधानमन्त्रीको असंवैधानिक कदम सच्चिने दाबी समेत गरेका छन्। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आशा गरेको बताएका छन्। संसद विघटन विरुद्ध शनिबार माइतीघरमा बृहत नागरिक आन्दोलनमा पुगेका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताएका हुन्। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको पनि
डाक्टर केसीले बताए। संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै डाक्टर केसीले जनतालाई रैती बनाउनका लागि नभई जनताका अधिकार स्थापित गर्नका लागि भएको बताएका छन्। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उनको टिप्पणी छ। जसो नै के छ भनेदेखि अधिकार दिएको छ र दायित्व दिएको छ, र ती सबै अङ्गहरू संवैधानिक अङ्गहरू चाहिँ के छ भनेदेखि जनताको सेवा गर्नलाई बनाइएको हो, जनताको सेवा गर्नलाई बनाएको हो, जनतालाई रैती बनाउनलाई भयो। ओलीजीले, प्रधानमन्त्री ओलीले पछि आएर चाहिँ के छ भनेदेखि उनको कुर्सी नै हल्लिनै थालिसकेपछि त्यसपछि के गरे भनेदेखि अब संसदमै विघटन गर्ने भनेर मतलब एउटा चाहिँ अङ्ग संवैधानिक अङ्गलाई उनले अपाङ्ग बनाइदिए। दुई तिहाई मत सहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उनले बताए। भारतमा कोरोना विरुद्धको खोप लगाउन शनिबारदेखि सुरु गरिएको छ। भिडियो सम्मेलन मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीले खोप अभियानको शनिबार उद्घाटन गरेका हुन्। यस अभियानलाई विश्वकै सबैभन्दा ठूलो खोप अभियान भनिएको छ। अभियान अन्तर्गत सबैभन्दा पहिला कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिएकाहरूलाई खोप लगाउने मापदण्ड बनाइएको छ। अग्रपन्थीमा सेवा प्रदायक सहित पहिलो चरणमा झण्डै 3 करोड मानिसलाई खोप लगाउने भारतीय सरकारको तयारी छ। खोप लगाउनका लागि देशभरि 3006 ठाउँमा खोप केन्द्रको व्यवस्था गरिएको र ती सबै भर्चुअल माध्यमबाट एक अर्कामा सम्पर्कमा रहने व्यवस्था गरिएको अधिकारीहरूले जनाएका छन्। खोपका लागि एकीकृत बाल विकास सेवाका कर्मचारी सहित सरकारी तथा निजी क्षेत्रका स्वास्थ्य कर्मीलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखिएको छ। अर्को चरणमा 50 वर्षभन्दा बढी उमेरका व्यक्तिलाई मात्रै खोप दिइने मापदण्ड बनाइएको सरकारी अधिकारीहरूले जनाएका छन्। भारतमा 2 प्रकारका खोप लगाउनका लागि सरकारले अनुमति दिएको छ। यही 3 जनवरीमा खोप लगाउन अनुमति दिने निर्णय सरकारले गरेको थियो। भारत बायोटेकले बनाएको कोभ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयसँग एक्स्ट्राजेनेका कम्पनीले बनाएको कोभिसिल्ड प्रयोग गर्न सरकारले अनुमति दिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।